पसल त खुलै रहेछ। हामी चाहिँ अहिले कपालकाना गएको है त, सुल्ती म छौँ, कपालकान गएको, कपाल काटिसकेपछि फेरि भेटौँ। बोल्यो बोल्यो लगि सातो गराउँ खासै त्यहाँ हेर्ने ल ल एक इधर एक उधर त म त यता बसौँ। तरुणहरू पनि राम्रो राम्रो रहेछ है गाइस। एहे रह नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं सुके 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 ना हो दे सर। बस तो यार आओ जस्तो कुरो गर्नु हुन्छ यार। मार्क्स यहाँ छ त नि, छ त दुइटै मार्क्स यहाँ छ त। यही नलाउँदा नि हुन्छ कि यार, त्यति राम्रो ह्यान्डसम यार, फेसहरू नदेखाएर यार। त्यो कोरोनाले पनि गर्नुसम्म गऱ्यो यार गाइस। अघि चाहिँ हामी निस्केर यहाँ दुई चार मिनट पर पुगिसकेको थियो है, अनि साथीले यसो खुट्टामा हेऱ्यो के, रुममा बस्ने त्यो चप्पल लाएर पो आएछ यार। भिडियो बनाउँदा बनाउँदा पुरै कन्फ्युजै भएछ, हेर्नु नि यहाँ। बारु कस्तो औडा भइदियो भने त तेरिका नि बिमारी बु। हाम्रो अङ्कलले सोधिरहेको थियो कति कति हजारको फोन भनेर सोध्यो क्या मलाई, मैले 5,000 भनिदिएको, जिब्रो निकाल्दै थियो बुढो। कहाँ हो चप्पल पनि यार, औडा नै भयो यार सत्य। ओके गाइस, चप्पल लगाइसक्यो, अब म जाँदैछु। कस्तो कमेडी भइदिन भने कि, आज चाहिँ मैले कपाल काटेको है त गाइस, गएर सक्त अब कपाल पनि अब खै कस्तो काट्यो भनौँ, काट्नु चाहिँ काटेँ, कता गयो यार केटाहरू, छैन त केटाहरू यार, कता गयो ए उता पो फेर्छु तेरिका। कपाल पनि काट्यो, म र सोल्टी गएर कपाल काट्यो दुईजनाले। र अहिले चाहिँ हामी जाँदैछु खोइ कता हो, मलाई पनि थाहा छैन कहाँ कहाँ जाँदैछु भन्ने कुरो मलाई पनि थाहा छैन। खोइ यता पार्कहरू कता के छ भन्दै थियो, त्यही भएर कुन उपर रुम भाँगेगा बनाएगा क्या है उधर, एक खुलेगा ओ त यो लड्कीको बोल्नु परेको, बादमा लड्की क्या गरेको, हाम्रो साथीको चाहिँ दाँत बिग्रेर दाँत किराले खाएर अनि यहाँ बिरामी भइरहेछ। अनि यता क्लिनिक्समा गएर सोधेको, त्यो क्लिनिक्स पुरै बाङबुङ पारे रहेछ क्या, नयाँ बनाउनु खोजे रहेछ, त्यही भएर ओके फेरि भेटौँ। अघि चाहिँ हामी चारजना आएको थियो होइन, अनि यहाँ ठ्याक्क अगाडिबाट पुलिस गएछ, मलाई पनि थाहा नै भएन। अनि केटाहरूले त्यो अर्को एकजना म्यानमारको थियो, त्यो दाँत दुख्ने भनेर चाहिँ, अनि उसको केही पनि कागजपत्रहरू केही पनि छैन, पोसौँ हो क्या, जिरोमा छ अहिले, पासवर्ड सासवर्ड केही पनि छैन, अनि त्यही भएर अनि सँगै लिएर गयो भने फेरि आएर घुमेर आएर फेरि चेक गऱ्यो भने गाह्रो हुन्छ भनेर उसलाई चाहिँ घरमा पठाइदियो, र हामी तिनजना यता छौँ जाँदैछु। खै उसले कता लाँदैछ, यता पार्क भनिदिएको छ, के पार्क हो गएर बुझौँ। यस्तै छ यहाँ घरहरू चाहिँ यस्तै हुन्छ, यहाँ भत्काउँदैछ पुरै, बनाउनु लाग्छ कुनै, यता छ, यता पनि घरहरू छ। कस्तो राम्रो खायो सोल्टी, रोख हेर्नु न, मजाले बनिरहेछ। मलाई चाहिँ यहाँ हेर्नु त्यहाँ बाइकहरू आमामा
कसले एउटा छैन कसले पुरै यार आमा हो यो त V4 हो कि के V5 नै निस्किसक्यो के यता आफ्नै लगाएको ल यो मार्क्सले पनि गाह्रै बनाउँछ टोङलाई यार त्यही त फेरि कस्तो त्यो त्यसलाई पनि ल्याउनु मन लागेको थियो है टोङलाई टोङलाई त अनि जाउँ लेके आनेको दिल थाहा लेकिन कहाँ गरेको भाइ मे तो नहीं देखा तू देखा ना तू दो आदमी बोल रहा है देख लिया तो मैं तो नहीं देखा पुलिस ते भर ले आउनु त मन थियो बिचार जे भनि नि मान्छे के अब मान्छे बूढो भयो भने उमेरले बूढो भयो भने अब साथीभाइ जस्तै हुन्छ मिल्ने के एकदम त्यही भएर अलिकति हिँड्दा नि स्यासिया भयो ए क्या ए आफै नि कडाई मिस्टिका क्या स्कुल है बच्चा लोग कस्तो राम्रो है बच्चाहरूको चाहिँ यहाँ स्कुलहरू पनि यो खेल्ने कुराहरूको चाहिँ एकदमै हुन्छ कि मैं इधर से 5-6 साल से काम कर रहा है हाँ अभी तक मेरे को मालूम नहीं ये जगह कैसा है मलाई थाहा नै छैन कि अब कहिले रुमदेखि ननिस्किने अहिले यो भर्खर ब्लग बनाउन सुरु गरेपछि चाहिँ अनि निस्किनुपर्छ भन्ने मनमा लागेर यसो साथीहरूसँग निस्केको मलाई त केही पनि थाहा थिएन यता हाम्रो हाम्रो हुसेन भाइ ठिकै छ हाम्रो पसलको म्यानेजर भनौँ न उसले नै अनि जाउँ न त उता पार्कहरू छ के भनेर भने त्यही भएर नि हामी चाहिँ हिँडेको ओ यता त बाँस यहाँ बाँसहरू पनि रहेछ राम्रो राम्रो हेरौँ त्यहाँ केराको बोटहरू कस्तो बगैँचा दामी रहेछ यार यहाँ मान्छे हिँड्ने पनि खतरा रहेछ ल ऊ आँपहरू पनि फलिसक्यो यार ऊ त अगाडि हेर्नु न पैदल हिँड्नु पनि राम्रै हो जहिले रुममा बस्यो मोबाइल खेलायो गर्मीमा तातो फ्यानको हावा खायो त्योभन्दा त बडो हिँडेर यसो अब भिडियो बनाउँदै हिँडेँ साथीहरूसँग कुछ बोल क्या बोलेगा लाइक कमेंट शेयर सब्सक्राइब कर दो खुशी थाकेगा बंधु दिल में बहुत अच्छा लगेगा अभी जाएगा किधर अभी ये सामने जाएगा पार में थोड़ा सा बैठेगा पार्क उधर मिलेगा उधर क्या क्या मिलेगा ये बच्चा लोग को खेलना है अभी तो मैं भी बच्चा ही है सबसे छोटा बच्चा में यो कुन उखु रे रसभरि उखु भन्दैन है कस्तो राम्रो यार खाउँ खाउँ मन लाग्ने के अब घरतिर हुँदाखेरि चाहिँ त्यति वास्तै हुँदैन है अनि बाहिरतिर आइसकेपछि उखुहरू यस्तो देखेपछि एकदमै मुख रसाउने कि यता ऊ मेवाको बोट पनि छ यता हाम्रो मेवाको बोट आमा मेवा पनि फलेछ यता पनि उखु होइन यार अचम्मै लाग्छ यो बाहिर मान्छेहरूलाई यार पैसा कहाँबाट आउँछ कि है हरेक घरमा दुईवटा तिनवटा गाडी त भएकै हुन्छ यार ल यहीँ रहेछ गाइस ए नजिकै रहेछ यही हो रहेछ पार्क भन्ने चाहिँ थोडा बहुत हल्का रेस्ट गर्नु पऱ्यो यार गाइस भएन कस्तो राम्रो बच्चाहरू है यिनीहरू त फुटबलै खेलिसकेको अच्छा हेर कस्तो राम्रो ठाउँ रहेछ इतना साल 5-6 सालको बाद यिनीहरू आयो मालुम नै कस्तो महसुस भइरहेछ त्यहाँ घरदेखि हिँड्दै आउँदा गरम ज्यादा है बङ्गलादेशमा इतना गरम हो क्या है कि नै गरम त मिलेगा लेकिन इतना गरम नै होते नेपालमै भी ऐसे गरम त होएगा लेकिन इतना गरम नै सागर है नदी है नदी सागर के किनारामा जाएगा थोडा हमारा ठाउँमा गरम है
سيتي كانت هناك مو من قبل الدوله هناك مثل ما يجب ان يكون هناك مثل ما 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 يكون هناك مثل नै ज्यादा मत गर यसै हिलाएको थोडा थोडा अर त ठुलो मात्र हुन्छ उयो बस्नु न उयो भित्र यो कालोमा दुईटा खुट्टा भित्र हालेर यहाँ त नगरौ नि कस्तो यार यहाँ त बच्चा यहाँ खुट्टा हालेर पो हो त ल इधर आइ ल यो चाहिँ के रहेछ आमामा हुसैन र म खेलौँ ल जाएको के खेलेको कैसे لا سول جيلين هذا ايه ما تو وزني نہیں ہے یار بولا تو فار ہے یار یلے تو پورے فار ہے کھیلا گا مگر یہ تو پچھڑی جان نا اس کو پچھڑی بڑا کھیلتا تھا ایسا ہی کھیلا گا مزہ سول جی سے بیچ میں بولوں نا اے بھائی تھوڑا سا بول دے سالا تو اٹھے گا لكن أنا أقول لك أنا أقول لك أنا أقول لك أنا أقول لك أنا كوكاسر غرنا دابل وسيم كينو دينا تيتا بين داني ديري اول كمانجي بابني مسكيلو زي كيلو لك وتيتا وراه كيتا بابا لا لا بيني موزه يسري كيلو لك कस्तो रमाइलो भयो यार मलाई त अल कसेर हालु न हो रे बल साइडत निकेलेगा बच्चा लोग थोड़ा सा ये साथ है नहीं ये बच्चा लोग का क्या खेलेगा तो ये हां لماذا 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 يا كلام يا جان داودا أغاري يا توبل ودي بونو بدل كيا كيسي كلا كيا بورا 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 ما أنت مورتو تايس ريت يا يستو كيا أصلا يستو يستو سايز غون يا كيا ما يستو دي غور سلا धेरै भन्नु गरेर यार साला नम्बर 1 हो
اوپر سے آتا اوئے زیادہ اوپر سے آئے گا کہ نہیں آئے گا آئے گا ادھر آ ادھر بند ادھر کھیلے گا म भन्दा बच्चाहरु जस्तै यार ल यहाँ दूध खाने बच्चाहरु कति वर्षको बच्चाहरु यो नै बरो आदमी को चलेगा त्यहाँ कितना दूध खाने बच्चाहरु कता जाएगा हाँ किधर जाएगा आदमी नहीं क्या मोमिन को फोन कर मोमिन को फोन कर वो आएगा तो जाएगा खेलेंगे आज हैप्पी संडे भनौं न अब संडे को दिन हामी पनि यस्तो अब जहिले अब छुट्टीको बेला अब रूम में बस्यो हैन तातो तातो फ्यान को हावा खादै अब मोबाइल चलाएर बस्नु भन्दा बढी यस्तो बाहिर निस्क्यौँ भनेर हिँडेको कस्तो रमाइलो भयो क्या सो हामी चाहिँ अब घरतिर निस्किनु लाग्यो हमारा घर का नीचे मैं दोस्त लोग के साथी लोगों से अपने इसको दिखाएगा बाद में अब आटेगा यो चाहिँ हाम्रो रूम भन्दा यतापट्टि परको बिल्डिङ हो सो हामी चाहिँ अहिले अब यता पार्कतिर घुमेर इधर है बन्द रहेछ भन्छ साथीहरूले के गर्ने त अब हामी चाहिँ अब घरतिर निस्किनु लाग्यो यहाँ नेस्कफी खाने भनेर भन्दै थियो केटाले त्यही भएर नआएको खै ठिकै छ अब हामी यतातिर बसिरहेको छौँ आजको दिन पनि यसरी नै बित्यो हल्का फुल्का भिडियो बनायो साथीहरूसँग अब नेस्कफी खाने अरे भनेर अब नेस्कफी अर्डर गरेको यहाँ नेस्कफी खाइदिउँ त्यसपछि रुमतिर चलिदिउँ अब हाम्रो नेस्कफी पनि आयो खोइ दिनु न यता गाह्रो भयो ल साथीहरू नेस्कफी चाहिँ यसलाई भन्दो रहेछ है कस्तो छ राम्रो छ त्यही छ ट्राई गरी हेरौँ यो खाँदाखेरि चाहिँ निन्द्रा हराउने रहेछ यार गाइस केटाहरूले मलाई फसायो आज नेस्कफी खाने भनेर ठिक छ केटाहरूले फसायो अब केटाहरूले अब नेस्कफीको पैसा दिन्छ साला भिडियो बनाएको मैले केटाहरूले मलाई फसायो भनेर भनेको थियो पुरै आज म दिन्छु भन्दै थियो कि उसले दिनु त्यो मेरो पर्सबाट झिकाइदिनु बोस जस्तो मान्छे म्यानेजर जस्तो मान्छेको त्यो 50 रुपियाँको अर्डर गर्नु त यहाँ सबै आमामा के हो मेरो पसबाट झिक्नु भने त पुरा सोल्टीको पसबाटै ल ठिकै छ नि त धन्यवाद है त्यसको लागि तरिमा काशी भाइया भाइया दोस्त हुन चाहे सोल्टी जैसा मैं बोला मेरा वॉलेट से टाका दे उसका खुद ही का वॉलेट से टाका दे रहा है वहाँ समझ रहे हो ना ठीक है ये छोड़ेगा साफ करेगा अब उसके सम्म साथी यार को सैलरी में बांस में पड़ते हैं सोल्टी साथी यार को सैलरी में बांस में पड़ते हैं अब वहाँ है ना
कहिले तपाईसँग अलिअलि खाने कहिले हुसैनसँग अलिअलि खाने गरेर महिना दिन कटाउनु पर्यो के भएन होइन. मैले भिडियो बनाउँदै गर्दा जहिले पनि प्रायः जस्तो आइरहेकै हुन्छ बिरालो यार है. अस्तिको भिडियोमा पनि थिएँ क्या बेलुका बनाएको मैले बिरालोले टोक्दैन नि है चितार्छ मात्रै है टोक्यो मैले त टोकिएको भने अहिलेसम्म सुनेको छैन हो चितार्छ बडो होइन माया गरेपछि यसले पनि माया गरिहाल्छ सुरी कस्तो राम्रो कलर रहेछ यार तर डेन्जर लाग्छ यार यस्तो कलर त है हेर्दै डर लाग्दो क्या आँखा हेरौँ न यसको सुरी आँखा हेरौँ खै यता फर्क माथि फर्क के हो यार कस्तो सेतो क्या न न हेर अस्तिको भिडियो पनि कस्तो अस्तिको भिडियोमा चाहिँ कालो थियो क्या है अहिले चाहिँ अलि छिर्के मिर्दो रहेछ आज ल ठिकै छ जाउँ अब चल्दियौँ गाई जब रुमतिर है घुम्दै घुम्दै जाने अघि अर्कै बाटो आयो अब फेरि अर्कै बाटो जानु पऱ्यो पैसा दिन्छ है हामी चाहिँ घुम्दै फिर्दै जाने हो आजको दिन पनि रमाइलो भयो यता बस्ती गाउँ बस्तीतिर हिँड्दाखेरि त गाउँघरकै याद आउँछ क्या हो आजको दिन केही छ लगा आच्छै होएगा काडङ काडङ मिस्त्रीमा जलन जलन जुम्पा गाउन ओके पाहाँ दा बुझ्नुभयो त मैले भनेको र मलाई भाषा नि खतरा बोल्छु नि हाँ गवन चाहिँ मलाई भोतो बाकुस ह्याप्पी ला हरि हरि डुडु रुमा मानो बोले खाइने खाएर हेर्नु यहाँ केटाहरू आमामा यस्तो जार चुरोट रक्सी खाइने भने चाहिँ नखानु के यार म जस्तो हुनुपर्छ यार केही नखाने अनि जार रक्सी चुरोट चुरोट भा के हुन्छ नि भाङ भत्तुरो धत्तुरो सत्तुरो केही नखाने मान्छे हो क्या म चाहिँ है सुध्रेको भने म एक्लै रहेछ अरू त सबै यस्तै बिग्रेको गुहरू यता बिग्रिएको यता पनि बिग्रिएको झन् महा बिग्रिएको होइन ठिकै छ गाइज ए ओइ त घरका सामने चाहिँ पनि देखेको यो बिल्डिङ ठिकै ठिकै आज ज्यादा गर्मी पनि यार अब घुर होइन तपाईँ अच्छै लागेर सन्डेको दिन भएर पुरै बन्द रहेछ यार पसलहरू यहाँ त्यही हो हाम्रो नेपालमा अब शनिबार सरकारी बिदा हुन्छ नि यहाँ चाहिँ आइतबार हुन्छ त्यही हो जस त्यस्तै छ अब के गर्नु गाइस जाँदैछु भिडियो हेर्दै गर्नु होला सुनसान छ सुनसान सब सबैजना आफ्नो धुनमा छ है आँपको पनि फेरि यता के हुन्छ नि फुल फुल आइसकेछ यहाँ हेर्नु त वाओ अच्छा है हेर्नु त यो त यो कटहरको बोट कस्तो राम्रो फुल फलिसकेको छ फुल फुलिसकेछ फलेको भन्दा पनि फुलेको त्यो फेरि के यो पनि बच्चाहरूको रहेछ स्कुल है ठिकै छ रमाइलो लाग्छ यार यसरी हिँड्दाखेरि त यहाँ एक्सर्साइज पनि राम्रै भयो आज यार तपाईँहरूलाई म गाडी देखाउँछु भन्नु ल गाडी चाहिँ गाडी हो यार हेर्नु न गाइस यहाँको बास हेर्नु न बास कति सानो के हाम्रो रुम पनि आइसक्यो यार गाइस ए घुम्दा घुम्दा संसार घुमेर आइपुग्यो जस्तो फिल भइरहेको छु हाम्रो रुम आइसक्यो त्यसो यही हो हाम्रो रुम आइसक्यो ठिकै छ गाइस भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला हाम्रो बुढी आमाहरू पनि यसरी गाडी चलाउँछ यार बाहिर देशमा ल ठिकै छ भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि
यति नै है ओके टाटा बाइ बाइ ओके बाइ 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 टेक केयर